Hello everyone, welcome back to a brand new video. In today's video, I'm going to replace these grab rails with these ones. यो चाहिँ BS6 model को हो 18 मा पनि आउँदैन 19 model बाट चाहिँ यस्तो grab rail दिन थालेको हो like these ones will really save your light यो चाहिँ लाइट माथि हुन्छ ठ्याक्कै यहाँ यसले चाहिँ लाइट बचाउँछ नै look at these ones these are not even close to the light है यसको डिजाइन हजुरहरुले हेर्न सक्नुहुन्छ it's really different it's mainly to protect these lights है you guys can see ठ्याक्कै यहाँ आउँछ यो लाइट नजिक अहिले इन्स्टल गरिसकेपछि मजाले देखिन्छ मेन पर्पज अफ चेन्जिङ दिस ग्राब रेल्स त्यही हो मेन पर्पज चाहिँ टु सेभ माई लाइट है यो चाहिँ हजुरले नयाँ लिनुभयो भने अराउन्ड 5K पर्छ so now without further ado let's install this on my bike है त you are going to need this 6mm को एलन कि so yeah let's undo these bolts है यहाँ 6mm को यहाँ पनि 6mm को दुईटा बोल्ट्स हुन्छ एक साइड अनि यो साइड पनि as you guys can see 1 or 2 जम्मा 4वटा बोल्ट्स हुन्छ त्यो पनि 6mm को यसको लागि चाहिँ हजुरहरुले नयाँ बोल्ट्स किन्न पर्दैन यही स्टककै बोल्ट्स यसमा लाग्छ के अन्डु गरौँ यो बोल्ट्सहरुलाई दुईटैलाई त्यसपछि यो B6 को हालौँ है त सो या लेट्स अन्डु दिस बोल्ट्स एक खुलिसक्यो राइट ह्यान्ड साइड गयो यो त किन यही दुईटा बोल्ट निकालेर यो BS6 को ग्राब रेलमा हाल्दा हुन्छ एन्ड वान थिङ हजुरहरुको BS4 बाइक छ भने यो चाहिँ मोस्टै निडेड अपग्रेड हो है हजुरहरुको बाइकमा सो या दुईटैपट्टिको खुलिसक्यो ग्राब रेल एज यु गाइज क्यान सी बोथ साइड्स अहिले चाहिँ हेर्न सक्नुहुन्छ तेल सेक्सन कति पातुलो देखाछ सो यहाँ अब चाहिँ अलिकति त्यो पोर्सनलाई क्लिन गरेर let's install the BS6 one so clean garden here alikati so yeah it's cleaned up as you guys can see the grab rails had been removed BS4 wala remove garisakyo aba chai BS6 wala haldimu है so yeah both sides बाट हेर्नुस् कस्तो देखिरहेको छ दुईटा पट्टिबाट रिमुभ गरिसक्यो अब चाहिँ फर्स्ट मा चाहिँ लेफ्ट साइड बाट इन्स्टल गरौँ है त यो फर्स्ट वाला जुन छ त्यसमा ठुलो वाला लङ्गर वाला दिनु होला लाइक दिस ठुलो वाला लामो वाला अनि यसमा चाहिँ सानो लाग्छ के यसरी राख्नुहोस् on the place अलाइन गरेर अलिकति टाइट गर्नुहोस् फर्स्टमा यति भयो you guys can see it's fulfilling the bike the light मजाले सेभ गर्छ कहिले नि यता पनि you get a better angle to hold it so yeah like that त्यो साइड जस्तै फर्स्ट होलमा the longer one as you guys can see it's long अनि सेकेन्ड होलमा यो सानो वाला so it's super easy process यसको लागि केही खोल्नु पर्दैन just these 4 bolts and भइहाल्यो धेरै त नभनौँ ठिकले कस दिने धेरै कसै भने स्लिप हुने चान्सेस बढ्दै जान्छ के यो यतिको टाइप एन्ड नाउ यु गाइज क्यान सी कस्तो देखिरहेको छ इट्स लुकिङ सुपर फुलफिल यसमा अब यहाँ बसी नि फरक पर्दैन क्या मोस्ट अफ द टाइम के हुन्छ भन्दाखेरि यो बाइकमा धेरै पावर भएर when पुल द थ्रोटल हैन जो पिलियन बसेको हुन्छ उ स्लाइड गरेर यहाँ आएर त्यसलाई बस दिन्छ क्या एन्ड एज यु गाइज क्यान सी द लुक्स कस्तो राम्रो देखाछ इट्स लुकिङ सो वाइड के अनि स्विट पनि गराएको छ टेल लाइटको लागि एन्ड टु द नम्बर प्लेट एज वेल फर द टेल टाइडी एज वेल बाइकसँग पनि राम्रोसँग म्याच भएको छ इट्स वाइड हैन अब चाहिँ फ्रन्ट जस्तै टेल पनि वाइड देखिरहेको छ आइएम लभिङ इट एन्ड दिज आर द ओल्ड ग्राब रेल्स लेट मी सो यु गाइज द डिफरेन्स हाउ इट्स रियली सेभिङ द टेल लाइट BS6 ओनरहरूलाई त थाहै होला किनभने उनीहरूकोमा छ नि BS4 मोडलवालाहरूलाई भनेको मैले लुक यो कहाँ जान्थ्यो यु गाइज क्यान सी फ्रम अबभ एंगलबाट सो यतिको पोर्सन हेर्न सक्नुहुन्छ यति यहाँदेखिको जोडेर बढाएको छ यहाँ यसमा यति छैन यसमा त यहाँदेखि जोडेर बढाएको छ एन्ड यु क्यान सी हाउ इट्स गोइङ टु सेभ द टेल लाइट यति पोर्सन टेल लाइट सेभ हुन्छ एन्ड होल्ड गर्नलाई पनि यु गेट अ बेटर प्लेस टु होल्ड अराउन्ड हियर यसमा चाहिँ छैन हेर्न सक्नुहुन्छ इट्स वाइड ओपन सो या द्याट्स द डिफरेन्स सी द लुक्स इट्स लुकिङ सुपर वाइड फ्रन्टबाट त आई डोन्ट थिङ्क इट विल लुक बट त्यही पनि एज यु गाइज क्यान सी the front look if you guys are having the same issue you guys can change this grab rail with the BS6 one and your issue will be resolved So yeah, that's it for this video. That's all. यो भिडियोको लागि चाहिँ यो इन्स्टलेसन थियो एन्ड हजुरहरूलाई के टपिकमा नयाँ भिडियो चाहिन्छ प्लिज कमेन्ट डाउन बिलो कमेन्ट सेक्सन फ्री नै छ द्याट्स इट फर दिस भिडियो है आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन राइड सेफ एन्ड पिस आउट